परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ अनि विरोध भनेको चाहिँ यस्तो विरोध हो कि त्यो विरोध चाहिँ परमेश्वरले कस्तो विरोध गर्नुहुन्छ भने तिनीहरूको अहंकारलाई परमेश्वरले पटक्क पनि मन पराउनुहुन्न किनभने आज धेरै व्यक्तिहरू छ कि उनीहरू के कुरोमा घमण्ड गर्छ भने उनीहरूले आफूले गरेको कुरोमा घमण्ड गर्छ जस्तै कि एउटा ग्रुपमा एउटा मान्छे छ अनि त्यो मान्छेले चाहिँ त्यो ग्रुपको सबैभन्दा ऊ चाहिँ जान्ने छ अनि त्यो ग्रुपमै सबैभन्दा ऊ ट्यालेन्ट छ भने त्यसमा घमण्ड आइहाल्छ अनि उसले भन्न थाल्छ यो ग्रुपभन्दा त म के कम भनेर घमण्ड ल्याइहाल्छ त्यो कारणले गर्दा प्रिय म तपाईँलाई घमण्डको विषयमा के भन्न चाहन्छु भने बाइबलमा यो घमण्ड भन्ने शब्दमा एकदम धेरै के छ बाइबलमा हेर्ने हो भने घमण्डीलाई परमेश्वरले एकदम धेरै विरोध गर्नुहुन्छ तपाईँले यो हातको अम्लालाई हेर्नुहोस् यहाँ पाँचवटा अम्ला छ अनि एक दिन यो अम्लाले भनेछ यो बिचु अम्लाले भनेछ यिनीहरूभन्दा सबैभन्दा म अग्लो छु त्यो भएर यो हातको अम्लामा पाँचवटा अम्लामा चाहिँ म ठुलो भएको कारणले गर्दा यिनीहरूभन्दा चाहिँ म ठुलो भनेर के अरे विरोध गरेछ यो चाहिँ के भन्छ आफूले आफूलाई घमण्ड गरेछ अनि के भयो एउटा ठुलो हुनु खोज्यो यो अम्ला चाहिँ अनि त्यहाँबाट फेरि यो अम्लाले फेरि भनेछ यो चोर अम्लाले भनेछ तपाईँ किन आफूले आफूलाई ठुलो भन्नुहुन्छ यदि कसैलाई दोस्याउनु पऱ्यो कसैलाई देखाउनु पऱ्यो भने के तपाईँको अम्ला जान्छ त्यतिखेर मेरो अम्ला जाँदैन र भनेर यो अम्लाले भनेछ साँच्ची नै हेर्ने दोस्याउनुको लागि या कसैलाई देखाउनुको लागि पोइन्ट गर्नुको लागि हामीले पोइन्ट आउट गरेर बोल्दाखेरि यो अम्लाई नै चाहिन्छ हामीले बिचो अम्ला गर्दा त हुँदैन त्यो कारणले गर्दा यो अम्लाले पनि आफ्नो के गरेछ आफ्नो भनौँ न घमण्डपन ममा पनि केही छ भनेर उसले खोजेछ अनि त्यहाँबाट फेरि यो अम्लाले भनेछ यो रिङ फिङ्गरले भनेछ अनि यो यसले भनेछ त्यसो भए के तपाईँहरूमा मात्रै त्यस्तो छ र यदि कसैको यदि हामीमा बिचमा एउटा पवित्र विवाह हुनु मन भयो भने त्यसो भए के मेरो अम्ला युज गर्दैन र अनि यसो हेर्ने भयो भने ठिकै हो किन यो अम्ला विवाहमा नै युज गर्छ यो अम्ला यो रिङ फिङ्गर हामी युज गर्छौँ विवाहमा अनि यसमा नै हामीले औँठी लाउने काम गर्छौँ किनभने हामीले चोर अम्लामा बिचो अम्लामा बुढी अम्लामा कान्छे अम्लामा कुनैमा हामीले लाउँदैनौँ अनि त्यो कारणले गर्दाखेरि यो अम्लामाको पनि एउटा घमण्डीपनै अब भनौँ न उसले पनि आफू घमण्डीपन देखेछ अनि बिचो अम्लाले पनि भनेछ कसैलाई बेस्ट एउटा दिनु पऱ्यो कसैलाई युआर डुइङ बेस्ट भनेर एउटा केही साइन दिँदाखेरि उसको अम्ला युज हुन्छ भनेर उसले पनि के गरेछ आफूले आफूलाई के गरेछ ममा पनि केही छ भन्ने कुरो गरेछ अनि त्यहाँबाट सबैको रह्यो यहाँ सबैको आफ्नो पोइन्ट उयो छ अनि यो कान्छे औँलाको चाहिँ केही पनि रहेन रहेछ कान्छे औँलाले चाहिँ भनेछ त्यसो भए के सबैलाई जे मसी भन्दाखेरि चाहिँ कसको औँला अगाडि जान्छ भनेर यसो हेऱ्यो भने साँच्चै नै हामीले हेऱ्यो भने कान्छे औँला सबैभन्दा अगाडि जान्छ अनि हामीले जे मसी भन्दा यसरी भन्न सक्दैनौँ हामीले जे मसी भन्दाखेरि अगाडि नै यसरी यही नै लान्छौँ त्यो कारणले गर्दा यिनीहरूले सबैले आफ्नो घमण्डी देखाएछ तर वास्तवमा प्रिय यो यिनीहरूले आफ्नो ठाउँमा रहेर पनि तर यिनीहरूले के हुन्छ यिनीहरू मिलेन भने यिनीहरूको अम्ला सायद बराबरकै हुनु भए यो अम्ला कामै लाग्दैन थियो तर यो कुनै लामो कुनै छोटो हुनुको कारण चाहिँ के हो भने यसले चाहिँ एउटा मुठी देखाउँछ एकता देखाउँछ तर मैले भन्न चाहेको सुन्नुहोस् यहाँ यिनीहरूले आफ्नो घमण्डी देखाए तापनि तर सुन्नुहोस् प्रिय परमेश्वरको राज्यमा चाहिँ घमण्ड चल्दैन आफ्नो घमण्डीले कहिले पनि परमेश्वरको राज्य बनिँदैन त्यो कारणले गर्दा परमेश्वरले चाहिँ घमण्डीलाई विरोध गर्नुहुन्छ जसरी कि तपाईँले गिदोनको पुस्तक गिदोनको विषयमा हेर्ने भने जसलाई चाहिँ परमेश्वरले चलाएको एउटा व्यक्ति हो जो चाहिँ गिदोन हो यहाँ तपाईँले न्यायकर्ता साथमा तपाईँले हेर्नु हो भने त्यहाँनिर गिदोनको विषयमा म तपाईँलाई के भन्न चाहन्छु भने त्यहाँनिर परमेश्वरले मिदानीहरूसँग लडाइँ गर्नुको लागि त्यहाँनिर परमेश्वरले त्यहाँनिर के हुन्छ इजरायलीहरूको सैनिक चाहिँ जम्मा गरे 32,000 हुन्छ अनि त्यतिखेर 32,000 बिचमा चाहिँ लडाइँ गर्दा 32,000 इजरायलीसम्म हुन्छ अनि उनीहरूको मिदानीहरूको सैनिक चाहिँ हजुर लाखौँजना उनीहरूको सैनिक हुन्छ अनि परमेश्वरले के सोच्छ भन्दाखेरि यदि यो 32,000 लडाइँ गरेर जित्यो भने त यिनीहरूले मेरो प्रशंसा गर्दैन तर यिनीहरूले चाहिँ के गर्छ आफ्नो प्रशंसा गर्छ हामीले गर्दाखेरि यो लडाइँ जितेको भनेर उनीहरूले परमेश्वरलाई होइन तर उनीहरूले आफ्नो प्रशंसा गर्छ भनेर चाहिँ परमेश्वरले के गर्नुभयो
त्यहाँनिर भन्नुभयो गिदोनलाई, गिदोन तोसँग भएको जतिजना मानिस छ तिनीहरूलाई जो चाहिँ डराउँछ, जो चाहिँ त्यो लडाइँ गर्नको लागि काम छ तिनीहरूलाई चाहिँ निकाल, कतिजना छ डर र कामनेहरूलाई चाहिँ घर खेदा भन्छ। अनि त्यहाँबाट जम्मै गरी 22,000 निस्किन्छ। अनि 22,000 निस्किँदाखेरि छक्कै पर्छ, अरे अब 32,000 22,000 निस्किँदा 10,000 मात्रै रहन्छ, 10,000 कसरी लडाइँ गर्ने त्यस्तो लाखौँसम्म। अनि परमेश्वरले फेरि हेर्नुहुन्छ यो पनि बढी भयो, यदि यो 10,000 पनि जित्यो भने यिनीहरूले पनि फेरि के गर्नेछ, घमण्ड गर्नेछ। परमप्रभुले हामीलाई विजय दिनुभएको होइन तर हामीले विजय गरेको भनेर घमण्ड गर्नेछ भनेर फेरि परमप्रभुले के भन्नुहुन्छ भने गिदोनलाई, अब फेरि यो 10,000 लैजा अनि एउटा खोलामा लगेर जसले चाहिँ पानीले जस्तो कुकुरले जस्तो पानी चाटेर खान्छ तिनीहरूलाई चाहिँ, जसले पिउँछ र जसले कुकुरले जस्तो चाटेर खुवाउँछ तिनीहरूलाई छुट्या भन्छ। अनि पानी यसो पिउने मान्छेहरू चाहिँ लगभग हेऱ्यो भने 9,700 रहन्छ र कुकुरले जस्तो चाटेर खाने चाहिँ 300 रहन्छ। अनि जब तिनीहरूलाई छुट्याउँछ 9,700 एक भाग र 300 चाहिँ कुकुरले जस्तो पानी चाटेर खानेलाई चाहिँ एक भाग लाउँछ। जब त्यति भागमा लाउँदाखेरि परमेश्वरले भन्छ अब यो 9,700 पनि घर खेदाइदे अनि 3,000 मात्रै लडाइँको लागि पठा भन्छ। अनि गिदोन छक्कै पर्छ, कसरी प्रभु हामीसँग 22,000 हामीसँग 32,000 थियो, 32,000 तपाईँले फेरि कामनेहरूलाई पठाउनु भयो, कामनेहरू 22,000 थियो, कसरी लाखौँसम्म लडाइँ गर्छौँ हामी अब 10,000 फेरि तपाईँ भन्नुहुन्छ 9,700 घर खेदा अनि 300 कसरी लाखौँलाई लडाइँ गर्ने। अनि परमप्रभुले भन्नुहुन्छ गिदोनमा, गिदोनलाई भन्नुहुन्छ यो लडाइँ चाहिँ मानिसको होइन, यो लडाइँ चाहिँ मेरो भनेर परमेश्वरले भन्नुहुन्छ। जब गिदोनलाई परमेश्वरले दर्शनमा दिनुहुन्छ साँच्चै नै त्यो जब अर्को मैदानी देशको व्यक्तिहरूले गफ गरिरहेको हुन्छ, हामीलाई गिदोनको मानिसहरूले के गरिरहेको थियो, आक्रमण गरेर हामीलाई पराजित बनाइरहेको थियो भनेर जब त्यो कुरो सुन्छ अनि त्यो दर्शन जब त्यो व्यक्तिलाई दिएको हुन्छ, त्यही मैदानीको व्यक्तिहरूलाई दिएको हुन्छ अनि त्यो चाहिँ गिदोनले सुन्छ, अनि सुन्दाखेरि चाहिँ साँच्चै नै यो लडाइँ चाहिँ परमप्रभुले गर्नुभएको रहेछ भनेर त्यहाँनिर जब लडाइँ गर्छ नि, सुन्नुहोस् प्रिय, लाखौँसम्म लडाइँ गर्दा पनि प्रिय परमेश्वरले चुन्नुभएको 300 जब 300 परमेश्वरले पठाउनुहुन्छ अनि 300 लडाइँ गर्छ अनि चाहिँ के हुन्छ, परमप्रभु परमेश्वरले तिनीहरूमा विजय दिनुहुन्छ। तर 300 प्रिय सुन्नुहोस्, एउटा खुसीको कुरो चाहिँ के छ भने 300 100 पनि मर्दैन र एकैजना पनि मर्दैन, 300 नै बाँच्छ। यसको मतलब प्रिय परमेश्वरले चाहिँ मानिसमा घमण्ड गर्ने ठाउँ दिनुहुन्न, किनभने सुन्नुहोस् प्रिय यदि 32,000 लडाइँ गरेको भए त उनीहरूले उनीहरूले के भन्थ्यो, परमेश्वरलाई बिर्सिन्थ्यो, परमेश्वरले हामीलाई लडाइँ दिनुभएको होइन हामीले नै गरेको किन हामी यत्रोजना छौँ भनेर भन्थ्यो। तर कहाँको लाख र कहाँको के हो 300 अनि लडाइँ गर्न सक्दैन, तर परमप्रभुको एउटा विजय भएको कारण, परमप्रभुको लडाइँ भएको कारणले गर्दा, परमप्रभु उनीहरूको साथमा भएको कारणले गर्दा उनीहरूले लडाइँ गर्न सक्यो। अर्को शब्दमा के भन्यो भने कहाँको खड्गिनियामै कहाँको इन्द्र गान्धी भने जस्तै, किनभने हामी अवगत गर्न सक्दैनौँ, किनभने 300 लाखौँसम्म लडाइँ गर्न सक्दैन, यदि 300 त्यो लाखौँ कुदेर आएको भए 300 अचार पनि हुँदैन थियो, एउटा भन्नु नि हामी पहिला एउटा खान्थ्यौँ तिते भन्ने हुन्थ्यो, जुन चाहिँ कुखुराको बनाएको हुन्थ्यो तिते, त्यो तिते यति यति अब त्यो सब्जी जस्तो हुँदैन थियो तर कम्ती कम्ती हुन्थ्यो, सबैलाई कम्ती कम्ती बनाएको हुन्थ्यो, त्यो कारणले गर्दाखेरि तिते जति नि उनीहरूको लागि हुँदैन, एउटा अचार जस्तो नै हुँदैन, सुँग्नु नि पाउँदैन थियो होला कतिले त, त्यो कारणले गर्दा 300 लडाइँ गर्न सक्दैन थियो। तर परमप्रभुको लडाइँ भएको कारणले गर्दा, परमप्रभु उनीहरूको साथमा भएको कारणले गर्दा कि मानिसले घमण्ड नगरोस् यो चाहिँ मेरो लडाइँ हो, जब परमप्रभु उनीहरूको साथमा भयो नि तब 300 लडाइँ गऱ्यो अनि 10 त्यो के अरे लाखौँ लाखलाई जितेको छ। त्यसरी म तपाईँलाई भन्न चाहन्छु, जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ नि, म तपाईँलाई यही भन्न चाहन्छु, जब परमप्रभु हाम्रो साथमा हुनुहुन्छ तपाईँले घमण्ड गर्न सक्नुहुन्न, किनभने परमप्रभुले गर्नुभएको कार्यमा तपाईँ के हुनुहुन्छ, खुसी हुन्छ। तर जो चाहिँ परमप्रभुको कार्यमा हुँदैन, जो चाहिँ परमेश्वरलाई नसोधिकन गर्छ, यिनीहरू चाहिँ धेरै घमण्डी हुन्छ, यिनीहरूमा चाहिँ त्यो कपटीपनहरू लुकेको हुन्छ, उनीहरूमा चाहिँ के हुन्छ एउटा अहङ्कार हुन्छ। बाइबलले के भन्छ भने जब नाश हुनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ भन्छ,
तपाईँले हेर्ने भने भाइ मुन प्रिय लुसिफरमा पनि उसमा पाप थिएन लुसिफरमा पाप आउनुभन्दा अगाडि नै प्रिय उसमा एउटा घमण्ड थियो त्यो कारणले गर्दा प्रिय आदमदेखि नै पापको स्वरूप भयो तर म भन्न चाहन्छु आदमभन्दा अगाडि नै सैतानमा लुसिफरमा कुनै पाप थिएन तर उसमा घमण्ड भएको कारणले गर्दा ऊ के गर्यो स्वर्गबाट खसालियो त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने सुन्नुहोस् प्रिय हामी विश्वासीमा पनि कतिचोटि हामी घमण्डी भएर हिँडिरहेको हुन्छौँ हामी झुक्दैनौँ हामी के भन्छौँ नि ए त्यसकोबाट के सिक्नु अब त्योबाट के लिनु र त्यो त मभन्दा सानो सानो हो तिनीहरू त म मैले भन्दा के हो मभन्दा पछाडिको विश्वासी हो हामीले विश्वास गरेको त 20 वर्ष भयो भनेर यस्तो कुरोमा घमण्ड गरिरहेको हुन्छ हामीले विश्वास गरेको त 40 वर्ष भइसक्यो भनेर उनीहरूले त्यो कुरोमा घमण्ड गरिरहेको हुन्छ अनि परमेश्वरले चाहिँ यिनीहरूको विरोध गर्नुहुन्छ कारण किन किन परमेश्वरले घमण्डीलाई पटक्कै मन पराउनुहुन्न परमेश्वरको राज्यमा चाहे तपाईँ अहिले विश्वास गरोस् कि या भरे विश्वास गरोस् या आज अन्त 50 वर्ष अगाडि तपाईँले विश्वास गरेको होला या 10 वर्ष अगाडि विश्वास गरेको होला तर परमेश्वरको आँखामा उहाँले नजर लाएर हेऱ्यो भने जसले उहाँलाई विश्वास गरेको छ तिनीहरू स्वर्गको राज्यको अधिकार हो या कुनै यहाँनिर भेदभाव छैन परमेश्वरको राज्यमा तर घमण्डी चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए तिनीहरू त भर्खरको विश्वासी हो तिनीहरूलाई सोधेर के काम सुन्नुहोस् प्रिय पुरानो विश्वासीलाई र नयाँ विश्वासीलाई हेर्ने हो भने प्रिय अहिले न्यू अहिलेको समय चाहिँ परमेश्वरले एउटा न्यू जेनेरेसनलाई चाहिँ कसरी चलाउँदै हुनुहुन्छ भने न्यू रेभोल्युसनमा चलाउँदै हुनुहुन्छ अनि उनीहरूले चाहिँ पहिलाकै कुरोहरू लाकोलाई छ पहिलाको कुरोहरू लाकोलाई छ जसरी फारसी र शास्त्रीहरूले त्यो नयाँ करारमा हेर्ने भने फारसी र शास्त्रीहरू पनि छ के अरे नयाँ विश्वासीहरू छ तिनीहरूले के गर्यो अझ ओल्ड टेस्टमेन्टको पनि कुरोहरू हाल्नु खोजिरहेको थियो खता नलाउनुपर्छ नयाँ विश्वासीलाई के गर्नुपर्छ अन्य जाति जसले चाहिँ नयाँ विश्वासीहरू छ तिनीहरूलाई खतना गराउनुपर्छ तिनीहरूलाई मोसाको व्यवस्था पालन गर्नुपर्छ भनेर लगाइरहन्थ्यो त्यसरी नै यिनीहरूमा चाहिँ घमण्ड हुन्छ अनि त्यो कारणले गर्दा प्रिय परमेश्वरले घमण्डीलाई चाहिँ विरोध गर्नुहुन्छ यिनीहरूमा घमण्ड थियो क्या त्यो विश्वासीहरूमा चाहिँ त्यो विश्वासीहरूमा चाहिँ घमण्ड थियो जो चाहिँ फारसी र शास्त्रीहरू थियो उनीहरूले चाहिँ अझै पनि मोसाको व्यवस्थाद्वारा नै उद्धार पाउँछ भन्ने कुरोमा उनीहरूको विश्वास अड्किरहेको थियो तर म तपाईँलाई भन्छु हामी परमेश्वरको सामुनि आउँदाखेरि कहिले घमण्ड नगरौँ किनभने यो हुनाले यसरी भन्छ म चाहिँ होचिनुपर्छ र तपाईँको महिमा आउनुपर्छ तपाईँ चाहिँ उचालिनुपर्छ यीशुलाई त्यसरी भन्छ म चाहिँ होचिनुपर्छ र तपाईँ चाहिँ उचालिनुपर्छ सुन्नुहोस् यदि तपाईँ होचिँदा तपाईँ यीशुको महिमा हुन्छ यदि तपाईँ होचिँदा तपाईँ नम्रसँग बोलिदिँदा यीशु ख्रिस्टको महिमा हुन्छ भने तपाईँ होचिनुपर्छ र तपाईँ त्यसरी नै बोल्नुपर्छ तपाईँ नम्रसँग बोल्नुपर्छ त्यो कारणले गर्दा परमेश्वरको लागि महिमा हुन्छ भने हामी त्यो काम गर्नुपर्छ किनभने परमेश्वरले नम्रलाई मन पराउनुहुन्छ परमेश्वरले नम्र जातिलाई नम्र व्यक्तिलाई मन पराउनुहुन्छ किन नम्रले चाहिँ प्रिय ऊ चाहिँ नम्रहरूले चाहिँ प्रिय ख्रिस्टको चरणमा आएर म सक्दिनँ तपाईँले सक्नुहुन्छ यीशु भनेर उनीहरू त्यसमा भर परेको हुन्छ ख्रिस्ट यीशुमा भर पर्छ जो व्यक्तिहरू परमेश्वरमा भर पर्दैन जो व्यक्ति परमेश्वरको वचन आधारित हिँड्दैन जो व्यक्ति परमेश्वरको कुरै मान्दैन तिनीहरू चाहिँ एकदम धेरै घमण्डी हुन्छ किनभने तिनीहरूले चाहिँ प्रभु यीशु ख्रिस्टलाई भरोसा राख्दैन तिनीहरूले चाहिँ कसलाई भरोसा राख्छ जस्तै घमण्डी व्यक्तिहरूले चाहिँ के सोच्छ भने डक्टरले चाहिँ के गर्छ निको पार्न सक्छ भन्छ इभन विश्वासी पनि के छ अहिले बिराम भयो भने चर्चमा अहिले डाइरेक्ट हस्पिटलमा कुद्छ किनभने तिनीहरू चाहिँ घमण्डीहरू किनभने तिनीहरूले चाहिँ के गरेन परमप्रभु परमेश्वरले यानि कि येशु ख्रिस्टमा उनीहरूले के गरेन भरोसा गरेन या विश्वास गरेन त्यो कारणले गर्दा उनीहरू पहिला हस्पिटल आउनुभन्दा चर्च आउनुभन्दा पहिला उनीहरू हस्पिटल कुदिरहेको हुन्छ त्यो कारणले गर्दा प्रिय म तपाईँलाई भन्न चाहन्छु परमेश्वरले घमण्डीलाई यति धेरै विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह गर्नुहुन्छ याकुब तपाईँले 4:6 तपाईँले पाउनुहुन्छ त्यो कारणले गर्दा म तपाईँलाई यो भन्न चाहन्छु यो गिदोनको लडाइँमा 300 लडाइँ गर्नुपर्थ्यो लाखौँसम्म यो इम्पोसिबल थियो तर परमेश्वरको नजरमा यो पोसिबल भइदियो त्यो कारणले गर्दा प्रिय मानिसको बिचबाट मानिसको मुखबाट परमेश्वरले घमण्डी शब्द निक्लेको र परमेश्वरले घमण्डी भएको पटक्कै पनि मन पराउनुहुन्न त्यो कारणले गर्दा प्रिय नम्र साथ हामीले उहाँको अनुग्रहमा हिँड्नु र नम्र साथ उहाँलाई सोध्दै नजानेको कुरो उहाँलाई सोध्दै हामी हिँड्नु चाहिँ प्रिय उहाँले औधी धेरै मन पराउनुहुन्छ त्यो कारणले गर्दा जस्तो येशूमा मन छ तिमीहरूमा होस्
जोसँग यसुको मन छ त्यसमा घमण्डी हुँदैन, जोसँग यसुको मन छ त्योसँग कहिले पनि घमण्डले राज्य गर्दैन, तर जोसँग यसुको मन छ त्यसमा यसुको मन भएको कारणले उनीहरूमा नम्रताले राज्य गर्छ। त्यो कारणले गर्दा प्रिय तपाईँ घमण्ड नहुनुहोस्। तपाईँको कुन ट्यालेन्ट छ तपाईँ नम्र भइकन हामी हिँड्यौँ भने परमेश्वरले हाम्रो विरुद्ध कहिले पनि हुनुहुन्न, उहाँ कहिले पनि हामीलाई के विरोध गर्नुहुन्न, किनभने बाइबलले माझ भन्छ परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ। त्यो कारणले गर्दा प्रिय हामी ख्रिस्टको राज्यमा छौँ, ख्रिस्टको आज एउटा ख्रिस्टको मन लिएर हिँडेको कारणले गर्दा हामीमा त्यो घमण्ड पनि आउँदैन। अनि त्यो भएको कारणले गर्दा घमण्डी चाहिँ कस्तो व्यक्तिहरू हुन्छ, जो चाहिँ यीशुलाई सोध्दैन, विश्वासी भए तापनि यीशुलाई सोध्दैन, उनीहरू आफ्नै ट्यालेन्टमा कुद्छ, उनीहरू आफ्नै खुबी लाउँछ, उनीहरूले आफ्नै विचार र आफ्नो सोचमा उनीहरू हिँड्छ। त्यो कारणले गर्दा यिनीहरू पुरा घमण्डी हुन्छ, यिनीहरू चाहिँ के हुन्छ एकदम धेरै यिनीहरूको के जीवनशैली नै प्रिय यिनीहरूको शैली जीवनशैली नै फारसी र शास्त्री जस्तो हुन्छ, जो चाहिँ देखा सिकी गर्ने अरूको अरूको कुरो काट्ने हुन्छ। त्यो कारणले गर्दा प्रिय परमेश्वरले यस्तो व्यक्तिलाई पुरा घमण्ड गर्नुहुन्छ, विरोध गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले त्यो व्यक्तिलाई मन पराउनुहुन्न। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु घमण्ड भनेको चाहिँ प्रिय हामीसम्म भएको ट्यालेन्टलाई हामी कतिचोटि हामी घमण्ड गर्छौँ, अरूसँग हामी तुलना गर्दा ए यो भन्दा हामी के कहौँ भनेर त्यस्तरी हिँडिरहेको हुन्छ। त्यो कारणले गर्दा प्रिय म भन्न चाहन्छु तपाईँ यसुमा हुनुहुन्छ, तपाईँ यसुमा भएको कारणले गर्दा घमण्ड नगर्नुहोस्, तर तपाईँ यसुमा हुनुहुन्छ नम्र साथ हिँड्नुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले तपाईँमा दिनुभएको त्यो जुन वरदानहरू राख्नुभएको छ त्यो कुरोमा चल्नु तपाईँलाई परमेश्वरले आज चलाउँछ। धेरैजना कस्तो छ भने धेरैजना व्यक्तिहरू अगमबाणी बोल्छ, अगमबाणी बोलेर उनीहरूले के गर्छ घमण्ड आइहाल्छ उनीहरूमा। अनि जब लुसिफरमा नि जब उसमा परमेश्वरले दिनुभएको कुनै कुरोहरू थिएन नि, जस्तै उहाँलाई एउटा एवार्ड दिएको जस्तो थियो लुसिफरलाई, त्यसरी नै जब परमेश्वरले तिनीहरूलाई त्यो लुसिफरलाई एवार्ड दियो नि तब घमण्ड आयो क्या हो। जब एवार्डहरू केही दिएको थिएन, जब लुसिफरलाई कुनै नाम दिएको थिएन तब ऊ घमण्ड थिएन, परमेश्वरको वर्सिप मात्रै गर्थ्यो। जब परमेश्वरले उसलाई केही कुरोहरू दियो तब घमण्ड आयो, एउटा सुन्दरताको घमण्ड आयो होइन। अनि त्यो कारणले गर्दाखेरि म भन्न चाहन्छु मानिसमा घमण्ड कतिखेर आउँछ, जब परमेश्वरको दान र वरदानमा चल्छ नि, अनि दान र वरदानमा चल्दाखेरि उनीहरूले के गर्छ अरूसँग कम्पेयर गर्न खोजिहाल्छ, योभन्दा त म ठिक छु नि, यो उसको अगमबाडी भन्दा त मेरो अगमबाडी सही छ नि, यसको भन्दा त अन्य भाषा म राम्रो बोल्छु नि, यसको भन्दा त म राम्रो कुरोहरू गरेको छु नि परमेश्वरको राज्यमा। यो घमण्ड यस्तो घमण्डहरूलाई चाहिँ परमेश्वरले साँच्चै नै भनेको तिनीहरू सायद दान वरदान चलोस् या नचलोस् तर यस्तो कुरोले चाहिँ परमेश्वरले मन पराउनुहुन्न यस्तो कुरोहरूलाई। धेरैजनाहरूले आफ्नो अगमबाडी पाएको अगमबाडी पनि गुमाएको छ, थाहा छ किन, किनभने यिनीहरू घमण्डमा कुदेर धेरैजनाहरूले थाहा छ अन्य भाषा पनि उनीहरूले गुमाएको छ, अनि उनीहरूले स्वर्गको दर्शनहरू देखिने व्यक्तिहरू छ तर यिनीहरूले पनि आफ्नो दान र वरदानलाई हराएर हिँडेको छ। एउटै कारण के हो, यिनीहरूले के गर्यो घमण्ड गर्यो। त्यो कारणले गर्दा प्रिय परमेश्वरले इजरायलीहरूमा पनि किन अनुग्रह मजाले दिनु सक्नु भएन, किन इजरायलीहरूले त्यो अनुग्रहलाई रिसिभ गर्न सकेन, किनभने यिनीहरू घमण्डी थियो। त्यो भएको कारणले गर्दा त ख्रिस्टले के हुनुहुन्छ मैले आफ्नै बोर्डको हाँगालाई मैले काटेको छु, अनि मैले के गरेको छु कलमी गाँसेको छु, अर्कै हाँगालाई परमेश्वरले के गर्नुभयो प्रभु यीशु ख्रीष्टले के गर्नु कलमी गाँस्नुभयो, ख्रिस्टसँग कलमी गाँस्नुभयो, अनि तिनीहरूले फल फलाए, जो चाहिँ नम्रमा हिँड्थ्यो यिनीहरूले फल फलाए। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु यदि हामी ख्रिस्टको नम्रतामा रहेर उहाँकोसँग हामी कलमी बाँधेको छौँ, जसले यीशु के हुनुहुन्छ यीशु दाको बोट हामी हाँगा नम्र हुनु पऱ्यो प्रिय, के उहाँको नजिक आउनु पऱ्यो, उहाँको नजिक आइसकेपछि हामीले त्यो नम्रतामा जब हामी हिँड्छौँ हामीमा घमण्ड पटक्कै हुँदैन, चाहे हामीमा कत्रो कत्रो दान वरदानहरू आओस् हामीमा घमण्ड हुँदैन। तर म भन्न चाहन्छु प्रिय जब दान वरदानमा कुद्छ नि मान्छेहरू, यसरी नै ख्रिस्ट यीशुलाई ले दिएको दान वरदान पवित्र आत्मा आएको दान वरदान छ चलाउँछ घमण्ड आउँछ, तर जो चाहिँ यीशुको नम्रतालाई लिएर हिँड्छ यिनीहरूमा घमण्ड हुँदैन, यिनीहरूमा चाहिँ परमेश्वरको अनुग्रहद्वारा उनीहरू जिरहेको हुन्छ। पल पलमा म होइन तपाईँ उचालिनुपर्छ, मैले गर्दा होइन यसो तपाईँले गर्दा, मेरो पवित्रता पनि तपाईँको पवित्रता हो, मेरो अनुग्रह पनि तपाईँको अनुग्रह हो, मेरो विश्वास पनि तपाईँको विश्वास हो, मेरो धार्मिकता पनि तपाईँको धार्मिकता हो, सबै थोक तपाईँले जुन स्वर्गबाट दिनुभएको छ यो चाहिँ मेरो होइन पर्सनल मेरो होइन यो चाहिँ तपाईँको हो। त्यो कारणले गर्दा जब यसरी हिँड्नुहुन्छ नि त्यो विश्वासीहरूमा चाहिँ परमेश्वरको महान अनुग्रह वर्षिएको हुन्छ। त्यो कारणले म भन्न चाहन्छु प्रिय तपाईँमा परमेश्वरको अनुग्रह र परमेश्वरको महिमामा तपाईँ जानु छ भने चाहिँ तपाईँ घमण्ड साथ तपाईँ
त्यो कुरोलाई चलाउन सक्नुहुन्न, घमण्ड साथ इभन वर्धन पनि चलाउन सक्नुहुन्न, तर जो नौ नौ र सात ऊ परमेश्वरको राज्यमा गएको छ नि यिनीहरूले चाहिँ त्यो दान र वरदानलाई चलाउन सक्छ। त्यो कारणले भन्न चाहन्छु तपाईँ नम्रमा आउनुहोस्, नम्र भएर हिँड्नुहोस्, नम्रतामा तपाईँ जिउनुहोस्, नम्रताको वस्त्र लाउनुहोस्, तपाईँमा कुनै कुरोको अभाव हुँदैन। तर परमेश्वरले भन्ने वचनअनुसार मत्ती 5:5 धन्य नम्र हुनु हुनेहरू तिनीहरूले के गर्नेछ पृथ्वीको अधिकार गर्नेछ, तपाईँले पृथ्वीको अधिकार गर्नेछ, घमण्डीले होइन नम्रहरूले। यो वचनलाई तपाईँले ग्रहण गर्नुहोस्। सबैलाई जय मसीह।